श्रीमद् भगवत गीता अध्याय 18 मोक्ष सन्यास योग श्लोक 44 में भगवान श्री कृष्ण भन्नुहुन्छ, कृषि गौरक्ष वाणिज्यम वैश्यकर्म स्वभावजम परिचर्यात्मकम कर्म शूद्रस्यापि स्वभावजम। कृषि, गोरक्षा र वाणिज्य वैश्यहरूका स्वाभाविक कर्म हुन्। त्यसैगरी सेवा भावद्वारा गरिने कर्म सबै शूद्रहरूका स्वाभाविक कर्म हुन्। कस्तो प्यारो विभाजन कर्मको आधारमा र गुणको आधारमा मनुष्यतालाई, जातिको आधारमा होइन, समाजको आधारमा होइन, उच्च नीचको आधारमा होइन, प्राथमिकताको आधारमा होइन, मात्र गुण र कर्म अनुसार व्यक्तिहरू तीन प्रकारका हुन्छन्। चातुर्वर्ण्यम मया सृष्टम गुण कर्म विभागशः। अध्याय 4। चारवटा वर्णको सृष्टि गरिएको छ गुण र कर्म अनुसार। गुण आन्तरिक हुन्छन् जुन देखिँदैनन्, कर्म देखिन्छन्। त्यो दुईटा अलग अलग कर्महरूको हामीले चर्चा गऱ्यौँ। ब्राह्मणको कर्म कस्तो हुन्छ र क्षत्रियको कर्म कस्तो हुन्छ त्यो हामीले चर्चा गऱ्यौँ। यो श्लोकमा वैश्यहरूको कर्म र शूद्रको कर्मको विषयमा चर्चा गरिएको छ। व्यक्ति जन्मिँदैखेरि आफ्ना केही वृत्तिहरू लिएर जन्मिन्छ, केही आदतहरू, केही स्वभावहरू, केही बानीहरू। ती सबैलाई मिलाएर हामी वृत्ति भन्न सक्छौँ। मनका ती वृत्ति अनुसारको कर्म गर्यो भने बडो सहजताका साथ कर्म सफल हुन्छन् र अध्यात्ममा पनि व्यक्ति सफल हुन्छ। र मनभित्रका जुन वृत्तिहरू छन् ती वृत्ति अनुसारको कर्म भएन भने व्यक्तिले कर्म गर्दा अत्यन्त दुःख पाएको अनुभव गर्छ, कर्ममा तनाव अनुभव गर्छ, कर्मबाट कहिले सन्तुष्टि अनुभव गर्दैन। कर्मबाट सफलता र स्वाभाविक रूपमा जन्मिने अध्यात्म कहिले पनि जन्मिँदैन। आज यदि मनुष्यता नास्तिक हुन बाध्य छ, मनुष्यताको हृदयमा अध्यात्मको भाव बनेको छैन, मनुष्य यदि ईश्वर उन्मुख नभएर विमुख भएको छ भने यी चारवटा वर्णहरूको विभाजन अनुसार समाज नचलेको कारणले हो। मलाई जस्तो प्रकारको काम गर्न रुचि पर्छ, कर्म गर्न रुचि छ, मेरो जन्मदेखि जुन कर्म मैले गर्दै आएको छु र जसका वासनाहरू, जसका प्रभावहरू मेरो जीवनमा छन्, त्यही अनुसारको कर्म गर्न पाएँ भने एक त मेरो कर्म गर्ने वृत्तिबाट म मुक्त हुन्छु, निर्जरा हुन्छ। दोस्रो, कर्म गर्ने वृत्तिबाट निर्जरा हुने बित्तिकै म परम शान्त हुन्छु र मेरो जीवनमा ध्यान पनि फलित हुन थाल्छ। यो दृष्टिले हेरौँ अब वैश्यहरूको कर्म के हो। कृषि, गोरक्ष र वाणिज्य। कृषि यानी सम्पूर्ण उब्जाउहरू पृथ्वीबाट उब्जिने, त्यसपछि सम्पूर्ण सम्पत्तिहरूको व्यवस्था गर्ने र सम्पत्तिहरूको लेनदेन गर्ने, यानी पुरै व्यापार व्यवसायहरू गर्ने मूल काम वैश्यहरूको हो। यसलाई अर्को प्रकारले पनि भन्न सकिन्छ, जो व्यक्तिभित्र व्यापारमा वाणिज्यमा रुचि छ त्यो व्यक्ति स्वतः वैश्य भयो। त्यो वैश्यका मूल काम के हो त एउटा त कृषि, पेट भर्ने काम हो यिनको, र जीवनमा सुख सुविधा उत्पादन गर्ने, वितरण गर्ने काम हो वैश्यहरूको। कृषि कर्म, खेतीका सारा कर्महरू वैश्यका हुन्। गोरक्षा, कुनै दिन ऋषिहरूले के बुझेका थिए भने गाईको जस्तो योगदान समाजमा कसैको पनि छैन। चाहे त्यो कृषिमा होस्, चाहे दुध, दही, घिउ लगायतको पौष्टिकतामा होस्, चाहे गाईको सानिध्यले, गौमाताको सानिध्यले शरीर स्वस्थ बन्ने होस् र
गोरस होस्, गोमूत्र होस् अथवा गोबर होस्, यी सबै कुराको प्रयोगलाई हेरेर सबैभन्दा सहयोगी, सबैभन्दा बढी काम लाग्ने, बहुउपयोगी जनावरको रूपमा गाईको पहिचान भएको थियो। र गाईको वंशलाई, गोवंशलाई अत्यन्तै सुन्दर बनाउने, उत्कृष्ट बनाउने काम निरन्तर चलेको थियो। र ती गाईहरू जुन हुन्थे ती साना कदका गाईहरू हुने गर्थे, काठे गाई जुनलाई हामी भन्छौँ। ती गाईहरूको गोबर त्यति नै उत्कृष्ट, गोमूत्र त्यति नै उत्कृष्ट, हजारौँ हजारौँ औषधि, रोगको विरुद्ध लड्न सक्ने क्षमता, हजारौँ हजारौँ औषधिका स्रोतहरू, गोमूत्र, गोबर पनि, त्यसै गरी कृषिमा पनि काम लाग्ने। त हरेक प्रकारले गाई पाल्नु र गाईको सेवा गर्नु, गाईबाट सेवा लिनु, यो सारा काम समाजको एउटा अभिन्न अङ्गको रूपमा चल्थ्यो। र यो कसले गर्थ्यो त? जो व्यक्तिभित्र व्यापार वाणिज्यको स्वाभाविक वृत्ति छ, वैश्यहरूले गर्ने गर्थे। त्यसपछि वाणिज्य कर्म यो वैश्यहरूको स्वभाव हो। कसैलाई व्यवसाय गर्न मन छ, कसैलाई नवप्रवर्तनमा इनोभेसनमा रुचि छ, त कसैलाई कुनै पेसा व्यवसायमा रुचि छ भने त्यो पेसा व्यवसायकै कर्म गर्नुपर्छ। कर्म ठिक त्यही गर्ने हो, त्यही स्वभावज कर्म हो, स्वभावबाट जन्मिएको कर्म, आफ्नो नियत कर्म त्यही हो। र त्यो कर्मले व्यक्तिभित्र एक प्रकारको चरम सन्तुष्टि उत्पादन गर्छ। व्यक्तिले मैले केही गरेँ भन्ने अनुभव गर्न सक्छ। त आफ्नो वर्णमा फर्किनु मनुष्यको जीवनका धेरै समस्याहरूको समाधान हो। आफ्नो वर्णमा फर्किने, म ब्राह्मण हूँ कि वैश्य हूँ कि क्षेत्रीय हूँ कि शूद्र हूँ, आफ्नो टाइप, आफ्नो वर्ग पत्ता लगाएर फर्किने। अब यो वर्ग जुन भनियो न, यो त यो भगवत गीताले जुन वर्ग भनेको छ, 4 वर्ग, न यो हुने खाने र हुँदा खानेको प्रकारको मात्र सतही वा सामाजिक वर्ग हो, न यो जाति प्रथा अनुसारको वर्ग हो, न यो धन सम्पत्तिको आधारमा वर्ग हो, न यो महिला पुरुष इत्यादिको आधारमा वर्ग हो, न यो सक्ने र नसक्ने, बल र दुर्बल निर्बलहरूको वर्ग हो। यो त भित्रबाट स्वाभाविक रूपमा व्यक्तिले कर्मका जुन वृत्तिहरू लिएर आउँछ त्यही वृत्तिहरू साथ काम गर्ने वर्ग हो यो। यस कारणले यो वर्ग साम्यवादले भन्ने, कम्युनिजमले भन्ने वर्गहरूभन्दा कति हो कति श्रेष्ठ। र समाजमा हामीले आजसम्म जति पनि वर्गको कारणले विभेदहरू देखेका छौँ, कुनै पनि विभेद नहुने र सर्वाधिक श्रेष्ठ, सर्वाधिक सुन्दर यो वर्गको विभाजनलाई वर्ण विभाजन भनिन्छ। त अब हेरौँ शूद्रका कर्महरू कस्ता हुन्छन्। शूद्र को हो त? जसले जीवनमा धेरै अरू कुरा सोच्न सकेको छैन, कसैको सेवा गर्न सक्छ, कुनै काम गर्न सक्छ, नौकरी गर्न सक्छ, जागिर गर्न सक्छ, जसले समाजका विभिन्न व्यक्तिहरूको सेवा गर्न सक्छ, त्यसलाई शूद्र भनिन्छ। त शूद्रले सेवा गर्छ, यानि सेवातिर स्वतः जसको भाव जान्छ, जसको जीवनमा आलस्य अब हराउन थाल्यो। सामान्यतया आलस्य केन्द्रित हुन्छौँ हामी। हेर्नुहोस्, आलस्यसँग लड्ने व्यक्तिलाई शूद्र भनिन्छ, अभावसँग लड्ने व्यक्तिलाई वैश्य भनिन्छ, अन्यायसँग लड्ने व्यक्तिलाई क्षत्रिय भनिन्छ र अज्ञानसँग लड्ने व्यक्तिलाई ब्राह्मण भनिन्छ। यी 4वटा प्रकारका समस्यासँग लड्ने अलग अलग व्यक्ति हुन्छन्। त शूद्र त्यो जो आफ्नो आलस्यसँग लडिरहेको छ। यो जीवनको विकासको क्रममा जब हामी विभिन्न पशु पन्छी जनावर हुँदै विभिन्न 84 लाख योनिमा यात्रा गर्दै गर्दै मनुष्य बन्छौँ, त केही जन्म अत्यन्तै आलस्यले घेर्छ हामीलाई। त्यो आलस्यको घडीमा के गर्ने त? आलस्य तोड्नु सबैभन्दा महत्त्वपूर्ण काम हो। त आलस्य तोड्ने कसरी? म सबैप्रति
समर्पित हुँ, सबैको सेवा गरौँ, यो भाव जागोस्, ताकि अगाडिका जन्महरूमा पनि व्यक्तिले निरन्तर सेवा गरिराखोस्। त शूद्रका राम्रा भावहरू वैश्यमा पनि हुनुपर्छ, क्षेत्रीयमा पनि हुनुपर्छ र ब्राह्मणमा पनि हुनुपर्छ। यसरी एउटा क्रम विकासको विज्ञान हो यो। त जसको जीवनमा मैले अरू केही गर्छु भन्ने लाग्दैन, म अन्यायसँग लड्ने क्षमता राख्दैन, जसले अभावसँग लड्ने क्षमता राख्दैन, अज्ञानसँग लड्ने क्षमता लाग्दैन, त्यो व्यक्तिले कमसेकम सेवाको काम प्रारम्भ गरोस्। त्यस्तो वर्णको व्यक्तिलाई शूद्र भनिन्छ।